Hello guys, what's up? Welcome to my first video on YouTube channel हैन यो चाहिँ मेरो फर्स्ट भिडियो हो YouTube च्यानलमा हैन अहिले चाहिँ हामी यसो घुमघाम गर्न गइरहेको छौँ हैन जापादेखि अलि माथि इलामको बोर्डरसम्म एडिस भाइले चाहिँ अघिदेखि मलाई बोलाएछ उसलाई मैले 11:40 मा आऊ भनेको थिएँ 11:40 भन्दा नि 12 यहीँ बन्द हालिसक्यो ढिलो भइसक्यो केटाले फोन गरेछ हैन अब म यहाँदेखि हिँडे हैन म यहाँदेखि निस्किँदैछु बाफ्रे घाम स्याहार्नु छैन बाफ्रे कस्तो घाम हो चारपानेबाट हिँडेको हैन एलिस भाइले यहाँ अगाडि 15 जना प्रोटेक्टमा छ हैन त्यो त्यहाँदेखि पिकअप गर्नु छ भाइको पनि अझै पनि आएको भएछ त्यो अघि आएर चोकमा बसेको अरे मलाई पर्खिरहेको छ अघिदेखि एलिस भाइ यहाँ अगाडि चाहिँ एकदम भएर बसिरहेछ गाइज हामी चाहिँ यहाँ किटेनी आइपुग्यौँ यो इलाम जाने बाटो हो हैन यहाँदेखि झर्ना चाहिँ यहाँदेखि झर्नुपर्छ यहाँ तलदेखि हैन हेलो गाइज हामी चाहिँ अब आइपुग्न लाग्यौँ हैन मेन रोड छोडेर हामी त तल झर्दैछौँ यो बाटो अलिक तल जानुपर्छ हैन योसँग चाहिँ म 2 चोटि भएका यहाँ आएको पहिला नै एकचोटि आएको थिएँ हैन दोस्रो चोटि हो यो चाहिँ मेरो फर्स्ट भिडियो हो क्या अब युट्युबमा भएर जान्छ हैन त्यति धेरै बोल्न चाहिँ आइराखेको छैन मलाई हैन तै पनि के छैन साँच्चै हाल्ने हो यो चाहिँ इलिस भाइ हो हैन इलिस दाइ हो कस्तो भाइ भनेको थर्ड इमेल दिसो क्या हो यो पनि वाटरफलै हो सानो सानो मिनी वाटरफल मिनी वाटरफल हैन साथी कस्तो फिल भइरहेको छ तिमीलाई यार भन्दैन कस्तो फिल यार वन्डरफुल साथी यो फर्स्ट टाइम हो यहाँ आएको हैन तर म चाहिँ अस्ति पनि एकचोटि आइसकेको थिएँ यो मेरो दोस्रो चोटि हो त्यसमा मजा आउँछ अर्को भ्लग चाहिँ डाइरेक्ट के अरे कन्यामकै हुन्छ डाइरेक्ट कन्यामकै हुन्छ साथी के उसमा हो ट्याक्सीमा हो केमा उसलाई चाहिँ आज मैले कन्याम जाने हो सुरुमा चाहिँ हामी यहीँ जाने भनेर प्लान थियो होइन लास्टमा चाहिँ फेरि मैले कन्याम जाने उस्तो आएको थिएँ होइन क्या उस्किरहेको थियो कि मान्छे खुसी भएर आइरहेको थियो क्या यहाँ आऊ न बिग फ्यान भनिदेऊ न तिम्रो नाम के भन त रिम्चे गुरुङ रिमचेन ओ रिमचेन गुरुङ ल ठिक छ मजा आउँदैछ आज मेरो फर्स्ट चोटि नै होइन बिग फ्यान आइसकिसक्यो साथी यार तर जबरजस्ती मैले भन्नु लाग्यो होइन साथी उहाँबाट उराल झऱ्यो होइन भरे उकालो आउँदा गाह्रो हुन्छ यो बस्ने ठाउँकै रेस्ट होइन टक्क यहाँ आएर गऱ्यौँ भने भएर यहाँ बस्ने के अरे भाइ तिम्रो नाम के भन्दै भाइ तिम्रो नाम आयुष आयुष के आयुष नेउपाने हो कहाँ हो तिम्रो घर तिम्रो घर बितामोड हो मामुहरूसँग आयो ल ठिक छ ल
मेरो तालुमा पसिना आएको हेर यहाँ ब्याक क्यामेरा गर्मी छ यार ब्याक क्यामेरा ए ओपन द च्याट भगर सुमन श्रेष्ठ चिसो चिसो झर्ना ब्यागमा छ हाम्रो एक कार्टुन अर्ना मिठो अहिले आउनु मजा आएर खासो जस्तो भएको छैन होइन घरै आउन चाहिँ वाउ गाइस हाम्रो इन्तजारको घडी खत्तम भएर आयो अब फाइनली फाइनली गाइस फाइनली भेटियो केटा हो झर्ना भेटियो हामी चाहिँ यहाँ चौतारा आइपुग्यौँ बस्नलाई लास्ट गाह्रो हुँदैछ कथा हुनु त अहिले चाहिँ मैले भिडियो मजाले गर्दैछु होइन अघि आउँदा चाहिँ दादी आइहाल्यो नि धेरै छैन अताउति त उहाँहरू होइन फ्या फ्या भइदिएर हुन्छ होइन त्यसमा मजा आयो अघि आउँदा चाहिँ मैले बाटोहरू देखाउन पाइनँ मजाले होइन किनकि म त ड्राइभ गइरहेको थिएँ नि त यति भएर देखान भनेको देखाएन क्या के छैन अरू जहाँ देखाउँछु अलिअलि होइन आजलाई यस्तो यस्तै भयो के छ साथी भन्नु केही छैन सिल भाइब्स पिस हामी चाहिँ एकछिन चौतारामा बस्यौँ होइन अब हामी हिँड्दैछौँ धेरै माथि छैन अब अलिकति छ आधीभन्दा बढी हामी चढिसक्यौँ होइन साथी आधीभन्दा बढी भइसक्यो नि होइन पुग्न आँट्यो फुन्न चार्ज पनि सकिरहेको छ त अब चाहिँ हामी टक्कसँगले डाइरेक्ट स्टार्टिङ भयो नि गएर निस्किन्छौँ एकछिन डाइरेक्ट यसो फोटोसोटो हान्छौँ अलिअलि होइन सोही पनि ल मिठो ल स्टार्ट झापाको हेदर र लड्कीको भर्सा कहिले नगर्नु अनि हो यार तिम्रो बाइकको पनि लास्ट हानिदिन्छ सोही पनि आइपुग्यौँ टक्कसँगले बस्ने बाटो आज के रहेछ मान्छे तपाईँलाई तिज लाग्यो कि के लाग्यो के होइन ए आज कृष्ण जन्माष्टमी हाम्रो कृष्ण सुमन पनि कृष्ण हो एउटा कलिगको कृष्ण आज फेरि दामी भिड रहेछ के हो हामी पार्क हामी यहाँनिर ल यो हाम्रो भ्यू मिठो भ्यू साइड पोइन्टको ढाबा आए यहाँ चाहिँ जरुर आउनु नबिर्सिकन आउनुपर्छ आउनु पर्छ ढाबा आएपछि चाहिँ सुसाइड पोइन्ट आउनु नबिर्सिनु
र गाइस हामी चाहिँ अब यहाँ खाजासाजा खाएर एकछिन होइन निस्किन्छौँ। ल खाजा खाइयो। अब लाग्दैन साथी? ल ठिक छ। लौ त इट कुदैदेखि उतातिर कुदेको होइन त्यसरी रह्यो पानी पर्ने बाटोबाट बिचमा भिज्यो पनि होइन। अनि त्यो भिज्यो ठाउँ बस्यो। अझै भिडियो अब यहाँनिर इन्ड हुँदैछ। इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। अब हामी दोस्रो भिडियोमा मिल्नेछौँ। किप वाचिङ, किप सपोर्टिङ। थ्याङ्क यू गाइज।